Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी चुनवानमा मिनी बस 82 को चढेर चाहिँ सिङमुन रिजर्भर हेर्न आएको सिङमुन सहित ठाउँ अनि यहाँनेरि चाहिँ लास्ट स्टपमा ओर्लिसकेको छौँ अनि आज चाहिँ पानी पानी हामी हाइक गर्न आएको सो लेट्स स्टार्ट फ्रम सिङमुन बस स्टप अनि बसहरू फेरि पनि आइपुगेको छ अनि यहाँनेरि चाहिँ बस यहाँ रेस्टरुम छ यहाँ पानी जुस एभ्रिथिङ किन्न मिल्छ अनि अब हाम्रो हाइक चाहिँ स्टार्ट हुन्छ यहाँबाट यहाँ मेरो साथीहरू छ लेट्स गो दिस साइड चुनवानको एक्जिट बी वाक सेन्टर छ अनि यहाँनिर चाहिँ ब्रिज रातो ब्रिज आउँछ अनि बस स्टप चाहिँ त्यहाँनिर छ अनि यो ब्रिजमा आएपछि चाहिँ लेफ्ट साइडबाट झरेर टर्न राइट गरेपछि चाहिँ बस पिनहरू पाउँछ नम्बर 82 को बस चाहिँ आइसक्यो लेट्स गो खासमा चाहिँ हामी यता उकालो बस स्टपदेखि यता उकालो जाने भनेर सोचेको तर माइन्ड चेन्ज भयो हामी पहिले यता जाने हामी सधैँ बार्बिक्यू खाने ठाउँतिर जाने अनि त्यसपछि लेट्स सी भएर के हुन्छ है हामीले चाहिँ हाम्रो जागिर सकेको काम नभएको भयङ्कर फाइदा उठाइरहेको छु मैले चाहिँ तिनजना ब्याग बोकेर जाँदैछौँ अनि यो चाहिँ के अरे दाजुले नि क्या स्वामीको रुख यही अरे हो सो ह्युज छ है त अहिले चाहिँ हामी बस स्टपबाट सिधै सधैँ हाम्रो बार्बिक्यू स्पटमा जाँदैछौँ अनि त्यहाँदेखि एउटा अर्को लोकेसन आउँछ सो अहिले चाहिँ हामी सिङमुन आइसकेको छौँ सधैँ बिबिक्यू खाने स्पट यहाँ पर हो छाता ओढेर पानी पर्दैछ बट प्लान भनेको प्लानै हुन्छ चाहे पानी परोस् हावा हुरी चलोस् जे भए पनि प्लान भनेको प्लान हुन्छ जाने भनेपछि जानै पर्ने हुन्छ यहाँ दुईजना छाता ओढेर पानी पुरा पर्दैछ मान्छेहरू पनि छ ओभर देयर हामी चाहिँ सधैँ यहाँ तल बार्बिक्यू खान आउँछौँ यहाँ तल थुप्रै छ बार्बिक्यू स्पटहरू अहिले चाहिँ हरियाली भएर छोपिरहेछ अनि अब यहाँ पानी पर्दैछ हामी एकछिन रेस्ट गरेर चाहिँ हामी यो सिङमुनको 1 राउन्ड लाउनेछौँ है त ल हामी चाहिँ यहाँ एकछिन बसेर अनि पानी पनि अलिकति उत्र्यो जस्तो छ सो अब चाहिँ लाग्यो है त अब चाहिँ हामी यहाँनिर चाहिँ दुईवटा बाटो छुट्टिन्छ एउटा चाहिँ मेन रोड एउटा चाहिँ सर्टकट हामी चाहिँ सर्टकटबाट ऊ परको ब्रिजमा निस्किँदैछौँ है त लेट्स गो वेदर चाहिँ कति धेरै क्लाउड छ सो वी आर गोइङ मेन बाटो छोडेर चाहिँ हामी सर्टकटतिर चाहिँ गएको सर्टकट आउनुको दुःख चाहिँ यस्तो हिलो हुन्छ है त पानी परिरहेछ मेन बाटो गएको भए चाहिँ अलिक टाढो पर्थ्यो यो चाहिँ सर्टकट चाहिँ अलिक छिटो हुन्छ अनि हामी सर्टकट लिएको पानी क्याच रहेछ बट नो वरिज त्यो दामी भ्यू देखिन्छ है यहाँबाट चाहिँ सकेको सर्टकट बाटो चाहिँ यहाँ आएर भेट हुन्छ यो मेन बाटो राम्रो पिच बाटो नआएर हामी यताबाट सर्टकट लिएको सो फेरि अब स्ट्रेट यो बाटो नछोडी जाने हो हामी चाहिँ अहिले अघि परबाट हेरेको ब्रिजमा आइसकेको छौँ अब भ्यू राम्रो आउ न हावा नचलेको नि भइरहेको छ खैले तिमीलाई देखाउँछु म त जाने उता पानीमा खिच्ने पानीमा यता राम्रीलाई यता खिचौँ न पहिले यस्तो रहेको छ अनि यहाँनिर चाहिँ यस्तो ब्रिज छ अनि हामी यता जान्छौँ होला सायद बाटो छुट्टिने रहेछ यहाँ मुनि झर्दाखेरि चाहिँ यहाँनिर चाहिँ टनलबाट फोटो खिच्न पाइन्छ कल रिजर्भर भनेर यस्तरी लेखेको छ लेट्स गो है त कस्तो छ म त्यहाँ पुगेर देखाउँछु बाटो चिप्लो छ सो म सुट गर्दिनँ अब चाहिँ है
फाइनली हामी चाहिँ लोकेसनमा आइसकेको छौँ। चस्मा लगाएर सुरु गरेको मैले। हामी चाहिँ यस्तो राम्रो वाटरफलमा छौँ। अनि वेट म तपाईँलाई यस्तो असम भ्यू देखाउँछु है। मैले पहिलादेखि नै मान्छेहरूको इन्स्टाग्राममा देखेर चाहिँ आउनु मन लागेको थियो। सो देन ल हेर्नुहोस्, यहाँनिर चाहिँ टनल रहेको छ। दामी देखिने रहेछ यहाँबाट भ्यू। यो चाहिँ यस्तो रहेको छ। वाउ, सो हाम्रो यहाँ चाहिँ फोटो सेसन चल्दैछ। अनि म इन्स्टाग्राम रिल्स पनि बनाउने छु। यो ठाउँ चाहिँ बब्बाल भ्यू छ है। अनि रमाइलो भइरहेछ। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. सो हामी चाहिँ अघि गएको बाटोबाट रिटर्न ब्याक सेम प्लेस फर्किसक्यौँ। अब हामी यता नजाने पहिला पनि गएको, हामी चाहिँ अर्को लोकेसनमा जाँदैछौँ। हामी चाहिँ अघि त्यो एउटा लोकेसनमा गएर फेरि बस स्टपमा रिटर्न भएर अब अर्को लोकेसन जाँदैछु। चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ है त। लेट्स चेक आउट द नेक्स्ट लोकेसन। स्टे ट्युन गाइस, एकदमै राम्रो छ, बब्बाल ठाउँ छ है त। स्टे ट्युन। वेलकम ब्याक टु सिङ्गमुन। अनि यहाँको भ्यू चाहिँ बब्बाल रहेको छ। मेरा दिदीहरू चाहिँ अगाडि हम्किँदै जाँदैछ। पुरा हावा नचलेर वेदर चाहिँ एकदम ह्युमिड रहेको छ। पानी परेर रोकिए पनि गर्मी छ एकदमै। म चाहिँ यहाँ छु ब्याकमा, गर्मी भएर ओभर गर्मी भइरहेछ। सो यहाँको भ्यू चाहिँ यस्तो रहेछ। अब अलिकति तलतिर झन् असम बबाल रहेको छ, तपाईँहरूलाई म देखाउँछु। ओके, सो नाइस। हामी आएको बाटो चाहिँ यस्तै रहेको छ। वाउ, सुनसान रहेको छ। हामी मात्रै छौँ है त यहाँ चाहिँ। नाइस। ओ हामी चाहिँ यहाँबाट चाहिँ ड्याम, वाटर ड्याम, पाइनएप्पल ड्याम हेर्न चाहिँ यहाँ तल जानुपर्ने हुन्छ। लु हेर्नुहोस्, वाउ कति दामी देखेको। ओ माई गड, कोही पनि छैन। ओ माई गड, आई एम सो एक्साइटेड। वाउ, सो हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छौँ हामी। ओ माई गड, खतरा दामी है। ओ माई गड, ल हेर्नुहोस्। वाउ, मलाई यही हेर्नु मन लागिरहेको थियो। पानी भरिएको छ सिङ्गमुनमा। म जहिले पनि आएको छु, विन्टरको टाइममा आएको। पानी यति धेरै हुँदैन। सो आज चाहिँ पानी भरिएको छ अनि एकदम राम्रो देखिरहेको छ यहाँको भ्यू है त। ओ माई गड, The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on
हुन्छ अनि आजको हाम्रो सिङबुन हाइट चाहिँ यही सकेको छ र ब्युटिफुल भ्यूमा हामीले फोटो भिडियोहरू खिचेर आजको दिन पनि सकेको छ अनि स्टे ह्याप्पी स्टे सेफ स्टे ब्लेस्ड एन्ड सी यू नेक्स्ट भिडियो बाई बाई